नमस्कार, यसै टीवी को साप्ताहिक समाचार में स्वागत छ। म प्रस्तुता विशाल श्रेष्ठ। शुरू गरौं यस हप्ताको प्रमुख समाचारबाट। बालुवाटारको 143 रोपनी हिनामिना गर्दा कर्मचारीलाई 22.5 रोपनी घुस। सिभिलमा मन्त्रीदेखि सचिवले लिए निशुल्क उपचार। अर्घखाँचीमा पहिरोले पुरिएर 3 बाल बालिकाको मृत्यु। अख्तियार र सर्वोच्चको आदेशबाटै व्यक्तिको नाममा दर्ता। चर्चित गायक तथा अभिनेता रोबिन तामाङको मृत्यु। एसीईको नतिजा सार्वजनिक। ललिता निवास जग्गा प्रकरणमा 5 जना पूर्व सचिव सहित 406 जना विरुद्ध पक्राउको जारी। अब समाचार विस्तारमा। ललिता निवास क्याम्पको 143 रोपनी जग्गा हिनामिना गर्दा कर्मचारी र बिचौलियाले 22 रोपनी 10 आना जग्गा घुस लिएर भेटिएको छ। प्रहरीका अनुसार 10 कर्मचारी र 2 बिचौलियाले सो जग्गा बकसका रूपमा घुस लिएका हुन्। सरकारको नाममा आइसकेको सो जग्गा नक्कली कागजपत्र बनाएर मालपोत कार्यालय र मन्त्री परिषदलाई समेत प्रभावमा पारी सुवर्ण शमशेर राणाको परिवारको नाममा लगिएको हो। गत मंगलबार पक्राउ परेको पूर्ण निर्वाचन आयुक्त सुधीर कुमार शाह पनि राणासँग बक्सिसमा जग्गा लिने मध्ये एक हुन्। उनले 5 रोपनी 2 पैसा 2 दाम जग्गा श्रीमती उर्मिला शाहको नाममा लिई बिक्री गरिसकेको खुलासा भएको छ। आर्थिक अभावमा उपचार नपाएर सर्वसाधारणले ज्यान गुमाउनु परेको बानेश्वर स्थित निजामती कर्मचारी सिभिल अस्पतालमा मन्त्री सचिव लगायत उच्च पदस्थले भने 100% छुट पाएका छन्। सर्वसाधारण तथा तल्लो तहका कर्मचारीको पालो मिचेर सिधै सेवा लिने र नियम तोडेर उपचार खर्च पनि पूरै मिनाहा पाउनेमा उच्च पदस्थ मन्त्री, मुख्य सचिव, सचिव, सहसचिवदेखि उपसचिवसम्म रहेका छन्। यसरी नियम मिचेर सेवा लिनेमा पूर्व सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठ पनि रहेका छन्। उनले 100% छुटमा सिभिल अस्पतालमा उपचार गराएका हुन्। अर्घखाँचीको पाडिनी गाउँपालिकामा पहिरोले घर पुरिदा 3 बालबालिकाको मृत्यु भएको छ, 1 घाइते भएका छन्। पाडिनी गाउँपालिका 1 भुवन पानी गाउँमा गंगा राजकोटीको घर पहिरोले पुरिदा 3 बालबालिकाको ज्यान गएको वडाध्यक्ष कमल प्रसाद पोखरेलले जानकारी दिए। उनका अनुसार घटनामा 10 वर्षीय धनबहादुर राजकोटी, 12 वर्षीय खुमबहादुर राजकोटी र 11 वर्षीय मन्जु राजकोटीको मृत्यु भएको हो। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा बनाउन अख्तियार दुरूपयोग अनुसन्धान आयोग र सर्वोच्च अदालतका 2 फैसला पूर्णत सहयोगी बनेको पाइएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायको निर्णय तथा सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश उदय बलराम केसी र राजेन्द्र कोइरालाको फैसलाका कारण ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा पुगेको तथ्य फेला परेको छ। गायक तथा कलाकार रोबिन तामाङको निधन भएको छ। मंगलबार बेलुका बुढानीलकण्ठ 5 चिसेनी स्थित आफ्नै घरमा मृत्यु भेटिएका हुन्। प्रहरी प्रभाग बुढानीलकण्ठका इन्स्पेक्टर दिपेन्द्र चन्दका अनुसार उनी आफ्नै घरको कोठाभित्रबाट ढोका लक भएको अवस्थामा मृत भेटिएका हुन्। घटनास्थलमा शंकास्पद केही नभेटिएकाले कानूनी प्रक्रिया पुर्याएर सब पोस्टमार्टमका लागि पठाइएको उनले खुलाएका छन्। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा बिहिबार सार्वजनिक गरेको छ। प्रकाशित नतिजा अनुसार 90 देखि 100% ल्याउने अर्थात ए प्लस जीपीए ल्याउने विद्यार्थीको संख्या 22,475 रहेको छ। यसपटक माथिल्लो जीपीएमा गत वर्षभन्दा नतिजा सुधार भएको र तल्लो जीपीएमा नम्बर घट्दो रहेको बोर्डका अध्यक्ष महाश्रम शर्माले बताएका छन्। देशको सबैभन्दा ठूला हाई प्रोफाइलको संलग्नता रहेको ललिता निवास जग्गा हिनामिना प्रकरणमा 5 पूर्व सचिव सहित 406 जना विरूद्ध पक्राउ पुर्जी जारी भएको छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा पास गर्ने क्रममा संलग्न भएको भन्दै तत्कालीन सचिव युवराज भूषाल, दीप कुमार बस्नेत, सविराज पन्त, दिनेश हरि अधिकारी र नारायण गोपाल मलेगो विरूद्ध पक्राउ पुर्जी जारी गरेको प्रहरी स्रोतले जनाएको छ।